नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। चारवटा परमार्थ धर्महरू मध्ये चित्तको बारेमा हामीले विस्तृत रूपले अध्ययन गरिसक्यौँ। चित्त संक्षिप्तमा 89 वटा र विस्तृतमा 121 वटालाई भूमि, जाति, वेदना, संखार, योगको आधारमा विभाजन पनि गरिसक्यौँ। अनि अस्तिको हप्तादेखि है विगत हप्तादेखि हामीले चैसिक पढ्न थालेको हो। अब चैसिक 52 वटा, यसमा चैसिक भनेको के हो त भन्दाखेरि चित्तमा उत्पत्ति हुने, चित्तमा मिल्ने स्वभाव धर्मलाई चेतसिक भनेर भनिन्छ। कुनै पनि स्वभाव धर्म चैसिक हुनलाई 4 वटा लक्षण चाहिन्छ भनेर त्यो 4 वटा लक्षणलाई पनि अस्ति विस्तृत रूपमा बताइसकेँ। 4 वटा लक्षण मध्ये एउटा एउटा मात्र लक्षण भएन भने पनि त्यसलाई चैसिक भनिँदैन। एक उत्पाद है चित्त सँगसँगै उत्पन्न हुने, एक निरोध चित्त सँगसँगै निरोध हुने, एक आलम्बन चित्तसँग समान आरमण हुने होइन, अनि अर्को के एक वट्ठुका चित्तसँग समान आधार हुने, यो 4 वटा चाहिँ चैसिकको यो लक्षण हो। यो 4 वटा लक्षण भएर चित्तसँग मिल्ने स्वभाव धर्मलाई नै चैसिक भनेर भनिन्छ। चैसिक 3 प्रकारका छन्, अन्य समान चेतसिक है, अन्य समान चैसिक, अकुशल चेतसिक, शोभन चैसिक भनेर 3 प्रकारका छन्। अन्य समान चैसिक भनेको के हो त भन्दाखेरि अकुशल चित्तसँग पनि मिल्ने, कुशलसँग पनि मिल्ने चैसिकलाई अन्य समान चैसिक भनेर भनिन्छ। अनि अर्को अकुशल चैसिक भनेको दोषसहित भएको मनलाई नराम्रो बनाइदिने चैसिकलाई अकुशल चैसिक भनिन्छ। अनि शोभन चैसिक भनेको चाहिँ लोभ द्वेष इत्यादि क्लेश रहित भएको शोभा भएको चैसिकलाई शोभन चैसिक भनिन्छ। अब यसको बारेमा विस्तृत रूपले पढ्नुपर्छ। अन्य समान चैसिक पनि फेरि 2 प्रकारका छन् भनेर यहाँ 2 किसिमले छुट्याएर देखाएको छ। सबचित्त साधारण पकिनक चैसिक, सबचित्त साधारण चैसिक भनेको चाहिँ सबै चित्तसँग समान रूपले मिल्ने चैसिकलाई सबचित्त साधारण चैसिक भनिन्छ। यो फस वेदना सैन्य चेतना एकग्रता जीवित इन्द्रिय मनसिका र चित्त यहाँ त्यही भएर यहाँ लेखिरहेको छ 89 वटा विस्तृतमा भए 121 वटा चित्तसँग समान रूपले मिल्छ। सबै चित्तसँग मिल्ने चैसिकलाई सबचित्त साधारण चैसिक भनिन्छ। अब आज हामीले पढ्ने चाहिँ पकिनको चैसिक। पकिनको चैसिक चाहिँ सबै चित्तसँग समान रूपले मिल्दैन होइन। यो पकिनक चैसिक भनेको सर्वचित्त साधारण जस्तै सबै चित्तसँग समान रूपले मिल्दैन, तर चाहिँ मिसिएर मिल्छ। कुशल अकुशलसँग मिसिएर, पकिनक भनेकै मिसिएको मिश्रकलाई भनेको हो, मिसिएर मिल्ने चैसिकलाई चाहिँ पकिनक चैसिक भनेर भनिन्छ। आज हामीले चाहिँ पकिनक चैसिकको बारेमा पढ्ने भयो। यसमा चाहिँ पकिनक चैसिक जम्मा 6 वटा छन्। वितक्क विचार अधिमुख वीर्य पीति छन्द। अब यसको बारेमा हामीले किताबमा किताब छ है तपाईँहरूसँग, किताब पनि पल्टाउनु भयो नि हुन्छ। प्रकिर्णक चैसिक 6 वटा भनेर यो पाली भाषाबाट वितक्को विचारो अधिमोखो विरियङ पीति छन्डो चाटी छ इमे चेतसिका पकिनक नामा भनेर यहाँ प्रकिर्णक चैसिक 6 वटाको नाम दिइरहेको छ।
अब यो भावार्थमा चाहिँ गुचुङ्गुच्च भइरहेको हुनाले मैले तल चाहिँ छुट्याएर देखाएको छु। प्रकीर्णक चैसिक छवटा वितकर सम्प्रयुक्त धर्मलाई आरमनमा अभिरोपण गर्ने, यो अभिरोपण भनेको के हो त भन्दाखेरि पुर्याइदिने लक्षण भएको वितर्क चैसिक। अब त तपाईँले साठ कक्षामा पनि विस्तृत रूपले पढ्नु भइसक्यो, अहिले बरु लक्षण मात्र पढे पुग्छ है। साठ क्लासमा भए लक्षण रस प्रत्यु प्रस्थान परस्थान भनेर पढ्नुपर्छ। अब यहाँ चाहिँ यो अलिकति व्याख्या गर्न चाहन्छु, सम्प्रयुक्त धर्म भनेको के हो त भन्दाखेरि है, सम्प्रयुक्त धर्म भनेको चित्त, चित्तलाई पनि सम्प्रयुक्त धर्म भनिन्छ। अनि अरू अरू चैसिक वितर्क बाहेक अरू अरू चैसिकहरूलाई पनि सम्प्रयुक्त धर्म भनेरै भनिन्छ। त्यसलाई आरमनमा अभिरोपण गर्ने, अब अहिले तपाईँले मेरो स्वर सुनिरहेछ है, त्यो स्वर भनेको विषयवस्तु आरमन हो। मेरो स्वरतिर तपाईँहरूको मनलाई होइन मन राखिदिने पुर्याइदिने स्वभावलाई वितर्क भनिन्छ। यो मैले चाहिँ उपमा दिएर भनेको भयो, यो वितर्क नभइकन होइन चित्त आरमनमा पुग्दैन। यो ग्रन्थमा कस्तो उदाहरण दिइरहेको छ त भन्दाखेरि, कुनै पनि गाउँको मान्छे है, गाउँको मान्छे राजदरबारभित्र जाने इच्छा भए उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकैचोटि त प्रवेश गर्न पाउँदैन। उसले राजाको प्रिय पात्र विश्वासी पात्रको सहायता लिएर प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तै नै सम्प्रयुक्त धर्मले पनि है वितर्कको सहारा लिएर आरमनमा प्रवेश गर्छ। भर्खरको उदाहरणमा पए सम्प्रयुक्त धर्म भनेको यो ग्रामीण पुरुष जस्तै भयो, वितर्कको वितर्क भनेको चाहिँ राजाको प्रिय पात्र, अनि आरमन भनेको चाहिँ राजप्रसाद। बुझ्नुभयो, सम्प्रयुक्त धर्मलाई आरमनमा, आरमन भनेको विषयवस्तुलाई भनेको, मेरो स्वर अहिले तपाईँहरूको लागि विषयवस्तु भयो। त्यस्तै यो जुन स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ यो रूपारमण हो, रूप वर्ण है, यो पनि विषयवस्तु नै हो। मनलाई त्यो रूप स्किनमा भएको जुन चाहिँ देखाइरहेको हो है, त्यो विषयवस्तुतिर मनलाई पठाइदिइरहेको कसले त भन्दाखेरि यो वितर्क चाहिँ सिक्ले हो। यसलाई लक्षित गर्ने स्वभाव पनि भनिन्छ है, लक्षित गर्ने स्वभाव, टाक्ने स्वभाव पनि भनिन्छ। वितर्कलाई मार्गङ्ग आठवटामा भए सम्यक संकल्प भनेर भनिन्छ। सम्यक संकल्प भनेको के त भन्दाखेरि यो सही रूपले चाहिँ विषयवस्तुमा मनलाई पठाउनेलाई भनेको हो। अनि अर्को चाहिँ विचार, आरमनमा सम्प्रयुक्त धर्मलाई अनुमार्जन गर्ने लक्षण भएको विचार चाहिँ शीघ्र, आरमन विषयवस्तुमा होइन सम्प्रयुक्त धर्मलाई अघि भने जस्तै चित्त चैसिक धर्मलाई अनुमार्जन गर्ने भनेको के त भन्दाखेरि, त्यसमा चाहिँ त्यो जुन वितर्कले लिएको विषयवस्तु हो त्यसलाई चाहिँ बारम्बार लिने, बारम्बार त्यही विषयवस्तुलाई बारम्बार लिने स्वभाव भएकोलाई चाहिँ विचार चैसिक भनिन्छ है। वितर्कले सम्प्रयुक्त धर्मलाई आरमनमा पुर्याइदिन्छ, अनि विचारले चाहिँ वितर्कद्वारा यो आरमनमा पुर्याइएको सम्प्रयुक्त धर्मलाई चाहिँ आरमन विषयवस्तुमा बारम्बार मिलाइदिन्छ। यो दुइटा चाहिँ परस्परमा सम्बन्ध भइरहेको हुन्छ, वितर्कले सम्प्रयुक्त धर्मलाई आरमनमा पुर्याइदिन्छ, अनि विचारले चाहिँ आरमनमा पुर्याइदिएको जुन सम्प्रयुक्त धर्म हो त्यसलाई चाहिँ बारम्बार मिलाइराख्छ है। यसरी बुझे पुग्छ। अनि अर्को अडिमुख,
अडिमुखलाई अब यो संस्कृतिकरण गर्दाखेरि अडिमोक्ष भनेर भनिन्छ। अडिमोक्ष भनेकै निर्णय गर्नेलाई भनेको है, त्यही भएर आरम्भलाई निर्णय गर्ने लक्षण भएको अडिमोक्ष चाहिँ शीघ्र। अब यहाँ पनि यो आरम्भलाई होइन, आरम्भमा चाहिँ न अल्मलिएर, चाहे मिठा होस् चाहे गलत होस् चाहे चाहिँ सत्य, त्यसमा चाहिँ दृढतापूर्वक एकदम दृढ भएर निर्णय गर्ने स्वभावलाई अडिमोक्ष भनिन्छ। यो नै हो भनेर ठोकुवा गरेर निर्णय गर्ने है, नित्य नै हो सुख नै हो भनेर, अनित्य दुःख अनात्मा भए गलत तरिकाले भए चाहिँ नित्य नै हो सुख हो भनेर भयो, अनि कहिले काहीँ अनित्य भनेर पनि निर्णय गर्छ, दुःख भनेर पनि निर्णय गर्छ, त्यो चाहिँ सही निर्णय भयो। अब यो निर्णय गर्ने भनेपछि यसको विपरीत स्वभाव के त भन्दाखेरि विचिकित्सा है, विचिकित्सा। विचिकित्सा भनेको शङ्का उपशङ्का गर्ने हो कि होइन, मिल्छ कि मिल्दैन, द्वन्द संशय भनिन्छ नि है, यसको ठ्याक्क विपरीत चाहिँ अधिमोक्षको विपरीत स्वभाव विचिकित्सा। त्यसैले उदाहरणमा कसरी दिइरहेको छ त भन्दाखेरि, ए यो अधिमोक्ष भनेको ढोकाको फ्रेम जस्तै हो अरे, ढोकाको फ्रेम त्यो हल्लिँदैन नि है, हल्लिँदैन, ठाटमै रहेको हुन्छ। अनि विचिकित्सा भनेको चाहिँ त्यो ढोकाको खापा जस्तै, खापा भनेको अब खोल्छ बन्द गर्छ होइन, त्यो त चलिरह हुन्छ नि, त्यसरी नै आरमनलाई निर्णय गर्ने अधिमोक्ष, अनि आरमनमा चाहिँ हो कि होइन इत्यादि रूपले शङ्का गरिदिने है, सम्पूर्ण धर्मलाई जान बुझ्नु भएको बुद्ध हो कि होइन भनेर शङ्का गर्ने, उहाँले बताउनु भएको धर्म अनुसार आचरण गर्ने हो भने सम्पूर्ण दुःखबाट मुक्त भएर जान्छ भनेको हो कि होइन, कर्म कर्म फल छ भनेको हो कि होइन, इत्यादि प्रकारले शङ्का गर्ने चाहिँ त्यो त्यो चाहिँ के भयो, विचिकित्सा। यसले चाहिँ निर्णय नै गर्छ, कर्म भनेको छ, कर्मको प्रतिफल पनि छ भनेर त्यसरी निर्णय गर्ने यो अधिमोक्ष भयो। अनि अर्को वीर्य, सम्प्रयुक्त धर्मलाई प्रेरणा दिएर दृढ गराउने लक्षण भएको वीर्य चेतेसिकहरूलाई प्रेरणा दिइराख्ने, यो चाहिँ उडानको लागि भट्कन लागेको घरलाई होइन टेकु भन्छ नि, टेकु नेपालीबाट नै टेकु नै भन्छ हो, टेवा दिइराख्छ नि लट्ठाले अनि भट्कन पाउँदैन, त्यसरी टेवा दिइराख्ने चित्त चैसिक धर्महरूलाई टेवा दिने लाई चाहिँ वीर्य भनिन्छ। अब हामीले बुझ्ने भाषामा भन्नु पर्यो भने यो उत्साह गर्ने, पराक्रम गर्ने स्वभाव, उद्योग गर्ने स्वभाव, प्रयत्न गर्ने स्वभावलाई नै वीर्य भनिन्छ है। अकुशल पाप कर्म नगर्नको लागि प्रयत्न गर्ने, कुशल पुण्य धर्म गर्नको लागि प्रयत्न गर्ने, यो सबै चाहिँ वीर्य चाहिँ सिख हो। अनि पिटी, आरमनमा प्रसन्न गराउने लक्षण भएको प्रीति चाहिँ सिख। अब किताबमा प्रसन्न भनिरहेछ, प्रसन्न भन्दा पनि मलाई त प्रफुल्ल भनेको मनपर्छ। प्रसन्न भयो भने श्रद्धासँग अलिकति कन्फ्युज हुन सक्छ, श्रद्धाले पनि हाम्रो मनलाई प्रसन्न गरिदिन्छ है, यसैले यहाँ प्रफुल्ल भनेको झन् राम्रो। आरमनलाई प्रसन्न गराउने लक्षण भएको प्रीति चाहिँ सिख। प्रीति उत्पन्न हुन बित्तिकै मन चाहिँ फक्रिएको है फुल जस्तै प्रफुल्ल हुन्छ, यो कमलको फुल खुम्चिरहेको होइन, जब घाम लाग्छ अनि फक्रेर आउँछ, त्यस्तै नै हाम्रो मन पनि प्रफुल्ल हुन्छ है। प्रफुल्ल चित्तको कारणले गर्दाखेरि, चित्तको कारणले यो अनि प्रणीत है चित्त रूप भनेर, चित्तको कारणले उत्पन्न हुने रूप सम्पूर्ण शरीरमा फैलेर शरीर पनि अनि शरीरमा पनि स्फूर्तिको अनुभव हुन्छ। प्रीति भयो भने अब जाँचमा पास भयो भने पनि हामीले कहिले काहीँ प्रीति उत्पन्न हुन्छ है, कुनै गाह्रो काम सम्पन्न भयो भने पनि हामीमा प्रीति उत्पन्न हुन्छ, जुनसुकै काम गर्दाखेरि पनि सफलता हासिल भयो भने प्रीति उत्पन्न हुन्छ।
यो मन लुडो फुर भन्छ नि है नेपाल भाषाबाट भए लुडो फुर नेपालीबाट त्यस्तो भन्ने त छैन जस्तो एकदम आनन्दको महसुस भइराख्ने यो प्रीति पनि पाँच प्रकारका छन् छुड्रिका प्रीति शरीरमा पुलक रोमाञ्च रेलोम हर्ष मात्र हुने प्रीति यो प्रीति चाहिँ छिनछिनमा उत्पन्न भइरहन सक्छ यो डराउने बेलामा पनि यो पुलक रोमाञ्च भने रोम हर्ष हुन्छ है यो चाहिँ के हुन्छ रौँ ठाडो ठाडो भएर आउने डराउने बेला पनि हुन्छ ध्यान भावना अभ्यास गर्ने बेलामा चाहिँ यो बराबर उत्पन्न भइरहेको हुन्छ यस्तो छुट्याको प्रीति अनि छेनीको प्रीति भनेको छिनछिनमा बिजुली चम्कने जस्तै उत्पन्न हुने प्रीति है बिजुली चम्के जस्तै उत्पन्न हुन्छ हराएर जान्छ उत्पन्न हुन्छ हराएर जान्छ अनि अवक्रान्तिको प्रीति भनेको समुद्रको किनारमा आउने छाल समान शरीरमा फैलिएर समाप्त हुने प्रीति यो चाहिँ शरीरको होइन यो विभिन्न भागमा आउँछ अनि आएर यो चाहिँ बिस्तारै लोप भएर जान्छ यस्तो प्रीतिहरूको अनुभव चाहिँ होइन यो ध्यान भावना अभ्यास गर्ने बेलामा एकदम ध्यान राम्ररी भइरहेको बेला यो उदय भए ज्ञान उत्पत्ति विनाशलाई थाहा पाउने ज्ञान उत्पन्न हुने बेलामा यस्ता प्रीतिहरू उत्पन्न भइरहेको हुन्छ उद्वेगा प्रीति यो बलवान भएको प्रीति हो यसले यसको बलले शरीरलाई माथि उचालेको जस्तै अनुभव हुन्छ अरे कहिले काहीँ ध्यान बस्दाखेरि शक्तिमा नै नछोएको जस्तो है ए यो आकाशमा बसिरहे जस्तो हुने कसै कसैलाई त साँच्चै पनि हुन्छ साँच्चै पनि तर शक्तिमा नछोइकन माथि परिराख्ने अनि त्यति मात्र होइन यो प्रीतिले त मान्छेलाई नै उडाउन सक्छ है यो धर्मसङ्गिनी अर्थकथामा एउटा घटना उल्लेख गरिरहेको छ आमा बुवा र छोरी तिनजनामा होइन त्यहाँ नजिकको धेरै टाढा पनि छैन त्यो ठाउँ यो श्रीलङ्कामा साँच्चै घटेको घटना त्यही भएर अर्थकथामा उल्लेख गरिराखेको भयो यो चाहिँ मन्दिरमा अथवा बिहारमा चाहिँ उत्सव मनाएको रहेछ उत्सव मनाउँदाखेरि मूर्तिको चारै भगवान्को मूर्तिको चारैतिर बत्ती बालेर होइन त्यहाँ एकदम धुमधामले पूजा गरेको त्यस्तै भन्टेहरूले परित्राण पाठ गरिराखेको त्यो दृश्य चाहिँ होइन उनीहरूको घरबाट देखिँदो रहेछ अनि आमा बुवाले छोरीलाई छोरी गर्भवती भएको कारणले गर्दाखेरि अहिले रातको समयमा तिमी बाहिर निस्कन उचित छैन तिमी चाहिँ घरमै बसिराख हामीहरू त्यहाँ बिहारमा गएर उपदेश सुनेर आउँछु अनि तिमीलाई बताउन आउँछु भनेर आमा बुवा दुईजना चाहिँ त्यो मन्दिरमा गए होइन अनि चाहिँ छोरी चाहिँ छोरी कौशीमा गएर म पनि अब यहाँबाट भए पनि मन्दिरमा भगवान्को दर्शन गर्छु भनेर माथितिर गयो माथि कौशीमा गयो कौशीमा गएर अनि चाहिँ होइन त्यहाँ मन्दिरमा हेर्दाखेरि चारैतिर बत्ती बालिराखेको अनि भन्देहरूले पनि त्यो परित्राण पाठ गरिराखेको त्यो स्वर सुनेर उसलाई एकदम मनमा चाहिँ प्रीति उत्पन्न भएर आयो मन प्रफुल्ल भयो अनि त्यो मनमा उत्पन्न भएको प्रीतिको असर शरीरमा पनि पर्न गएर त्यो त एकैचोटि त्यो बिहारको प्राङ्गणमा पुग्न गएको यो चाहिँ उद्वेग प्रीतिले त्यस्तो गर्छ शरीरलाई नै उचालिदिन्छ अनि उचालेर त्यहाँ त्यो प्राङ्गणमा पुग्न गयो है आमा बुवाहरू त्यहाँ पुगेको छैन त्यो छोरी चाहिँ पुगिसक्यो पुगेर आनन्दले आँखा चिम्लेर परिधान पार सुनिराख्यो अनि त्यसरी आनन्दले होइन पहिल्यै नै पुगेको देखेर आमा बुवाले तिमी कहाँ कसरी यहाँ आइपुगेको भनेर भन्दाखेरि अनि उसले होइन यो भगवान् बुद्धको गुणलाई सम्झेर अथवा त्यो पण्डेहरूले पाठ गरेको भण्डेलले पाठ गर्नुभएको परित्राणलाई आरमण गरेको बेलामा ममा एकदम चाहिँ यो प्रीति उत्पन्न भए भएर आयो र त्यसै प्रीतिको बेगले म यहाँ पुगेँ भनेर छोरीले भन्दाखेरि सबैजना आश्चर्य भइराख्यो त्यसरी है यो प्रीतिले चाहिँ मान्छेलाई नै उचाल्न सक्छ
ध्यान भावना अभ्यास गर्ने बेलामा पनि त्यही भएर खुल्ला ठाउँमा नबस्नु भनेर भनिन्छ। धेरै अभ्यस्त नभएका व्यक्तिहरू खुल्ला ठाउँमा बस्यो भने उडाएर पनि लग्न सक्छ है। त्यति शक्तिशाली भएको यो उद्वेग प्रीति भयो। अनि अर्को चाहिँ स्मरण प्रीति। स्मरण प्रीति भनेको यो सबभन्दा बलवान प्रीति हो। यसले चाहिँ सारा शरीरमा चाहिँ स्फूर्ति व्याप्त गरिदिन्छ। जसरी कपासमा होइन तेल राख्यो भने त्यो कपासमा फैलिएर जान्छ नि है, त्यसरी नै यो प्रीति उत्पन्न भयो भने सम्पूर्ण शरीरमा चाहिँ फैलिएर जान्छ। त्यस्तो प्रीतिलाई स्मरण प्रीति भनिन्छ। यसरी प्रीति चाहिँ पाँच प्रकारका छन् है। प्रीति चैसिक भयो। अनि अर्को छन्द चैसिक गरौँला भन्ने इच्छा मात्रको लक्षण भएको छन्द चैसिक रे। छन्द भनेको के र भन्दाखेरि गर्ने इच्छा हुने मात्रै है। इच्छा छन्द भनेको इच्छा कामना आरम्भन गर्ने इच्छा अभिलाषालाई छन्द भनिन्छ। लोभ जस्तै आसक्त हुने होइन। कसै कसैको चाहिँ यो कन्फ्युज हुन सक्छ छन्द र लोभमा है। लोभ चाहिँ आसक्त हुने भयो, विषय वस्तुमा चाहिँ तासिने स्वभाव हुन्छ। तर यो यसमा चाहिँ छन्दमा त्यस्तो तासिने स्वभाव हुँदैन, खालि इच्छा हुने मात्रै। यताउता जाने इच्छा हुने, कोही व्यक्तिसँग भेट्ने इच्छा हुने होइन, अनि हेर्ने इच्छा हुने, सुन्ने इच्छा हुने, छुन्ने इच्छा हुने, जान्ने बुझ्ने इच्छा हुने। अब तपाईँहरू भयो अभिधर्म राम्ररी सिक्ने इच्छा हुने भयो, दान दिने इच्छा हुने, उपवासर व्रत बस्ने इच्छा हुने, मार्ग फल ज्ञान प्राप्त गर्ने इच्छा हुने, यसलाई चाहिँ इच्छा भनिन्छ। तर यो इच्छा इच्छा छन्दको पनि शक्ति त छ है। यो प्रबल इच्छा शक्ति भन्छ नि, अडिपट्टिमा पनि छ, इडिटी पारमा पनि आउँछ। यो इच्छा शक्ति सामान्य मात्र होइन, प्रबल भयो भने त्यो इच्छा शक्तिले जुनसुकै काम कुरालाई पनि सिद्ध गरिदिन सक्छ अरे। छन्द वटो किङ नामक मङ न सिद्धती। प्रबल इच्छा शक्ति हुनेको होइन सम्पन्न नहुने, सिद्ध नहुने काम भनेको छैन भनिरहेको छ है। तर त्यो इच्छा छन्द कस्तो हुनुपर्छ त भन्दा फेरि फिटिलो हुनु हुँदैन, प्रबल हुनु हुनुपर्छ। अभिधर्म सिक्ने इच्छा एकदम प्रबल छ भने उसले जुनसुकै प्रकारको काम कुरालाई छोडेर पनि क्लास लिन्छ। इच्छा शक्ति प्रबल छैन भने मन पर्यो भने क्लास लिन्छ, मन परेन भने क्लास लिँदैन, त्यस्तो हुन जान्छ। अब यहाँ दुई प्रकारका छन्द भनेर देखाइरहेको छ। काम छन्द पञ्चकाम गुणमा आरम्भन गर्ने इच्छालाई काम छन्द भनिन्छ। यसलाई तृष्णा वा लोभ पनि भनिन्छ। यो पञ्चकाम गुणसँग सम्बन्ध राखेर राम्रो राम्रो कुरा हेर्ने इच्छा हुने होइन, राम्रो लुगा लाउने इच्छा हुने, मिठो मिठो खानेकुरा खाने इच्छा हुने, त्यस्तो भयो भने चाहिँ त्यो काम छन्द भयो। काम छन्द भनेको तृष्णा अथवा लोभलाई भनेको हो। त्यसैले यो चाहिँ छन्द चैसिक होइन, यो लोभ चैसिक भयो। अनि कटुक कामटा छन्द भनेको, कटुक कामटा छन्द भनेको आरमन गर्ने इच्छा वा कटुक कामटा छन्द हो भनेको यो इच्छा लोभद्वारा आरमनमा आसक्ति भाव हुने होइन, यो चाहिँ छन्द खालि इच्छा हुने मात्र, इच्छा हुने जसमा चाहिँ आसक्त भाव हुँदैन। ये वो मेटे तेरस चेतसिका अन्य समाना दिवेदी टपा। यसरी यी तेह्रवटा चैसिकहरूलाई शोभन चित्तसँग मिल्ने अवस्थामा अशोभन चित्तबाट अन्य शोभन चित्त जस्तै जस्तै हुने र अशोभन चित्तसँग मिल्ने अवस्थामा शोभन चित्तबाट अन्य अशोभन चित्त जस्तो हुने हुँदा अन्य समान चैसिक भनिन्छ भने जानुपर्छ। अब यहाँ के भन्न खोजेको त भन्दाखेरि अन्य समानमा अन्य भन्ने एउटा शब्द र समान भन्ने अर्को शब्द, दुईटा शब्द मिलेर बनेको छ होइन। अन्य अब शोभन चित्तलाई होइन, शोभन चित्तलाई लियो भने अशोभन चित्त भनेको अन्य भयो है। अशोभन चित्तलाई यहाँ लियो भने शोभन चित्त भनेको अन्य, अन्य भनेकै अर्को, अर्कोसँग समान है भनेको मतलब संक्षिप्तमा तपाईँले बुझ्नु पर्यो भने के त भन्दाखेरि
यो कुशलसँग पनि अकुशलसँग पनि मिल्ने चैतसिकलाई अन्य समान चैतसिक भनिन्छ भनेर यसरी सामान्य परिभाषाबाट बुझ्नु भए पनि हुन्छ। ल अब आयो अकुशल चैतसिक। अकुशल चैतसिक भनेको नराम्रो चैतसिकहरू, दोषसहित भएको मनलाई नराम्रो बनाइदिने चैतसिकलाई अकुशल चैतसिक भनिन्छ। वास्तवमा यो चित्त संक्षिप्तमा 89 विस्तृतमा 121 छन् भने तापनि होइन, यो कामको हिसाबले भन्ने हो भने चित्तको आरमन विजानन लखन अथवा आरमनलाई जान्ने अथवा थाहा पाउने एउटा मात्रै काम छ। बुझ्नुभएछ? भनेको चित्त हुन त 89 संक्षिप्तमा विस्तृतमा 121 भनेर छन् होइन, तर उसको कामको हिसाबले आरमनलाई जान्ने स्वभाव, आरमनलाई थाहा पाउने स्वभावको हिसाबले चित्त भनेको एउटा मात्रै छ है। त्यसैले चित्त मात्र भयो भने राम्रो नराम्रो अथवा शोभन अशोभन चित्त भनेर छुटिँदैन। चित्त राम्रो नराम्रो हुनेमा होइन चैतसिकहरूको ठुलो हात छ। चित्त भनेको चाहिँ कस्तो त भन्दाखेरि उडानको राई कुनै पनि रङ्ग नमिसिएको सफा पानी जस्तै हो, कुनै पनि कलर नमिसिएको सफा पानी जस्तै। अनि सफा पानीमा रातो रङ हाल्यो भने रातो पानी भनेर हुन जान्छ, पहेँलो रङ हाल्यो भने पहेँलो पानी होइन। त्यसरी भए जस्तै नै चित्तमा अकुशल चैतसिक मिल्यो भने अकुशल चित्त, शोभन चैतसिक मिल्यो भने शोभन चित्त भनेर हुन्छ। त्यसैले चित्तलाई राम्रो नराम्रो छुट्याइदिने केले गर्दा हो त भन्दाखेरि चैतसिकले गर्दा हो। लोमूल चित्तमा भए चित्तमा लो मिसिएको चित्तलाई लोमूल चित्त, त्यस्तै द्वेषसँग मिलेको चित्तलाई द्वेषमूल चित्त भनेर भनिन्छ। यो अलिकति चाहिँ यहाँ व्याख्या गरेको भयो। अब यो अकुशल चैतसिकहरू कतिवटा छन् त भन्दाखेरि जम्मा 14 छन्। मोह एउटा एउटाको बारेमा विस्तृत रूपले यहाँ पढौँ। मोह आरमनको यथार्थ स्वभावलाई छोपिदिने मोह चैतसिक। आरमनको यथार्थ स्वभाव भनेको के हो त? यथार्थ स्वभाव भनेको जस्तो छ त्यस्तोलाई यथार्थ भनिन्छ, जे छ त्यही। आरमन भनेको विषयवस्तु भयो, विषयवस्तुको सत्य स्वभावलाई के गरिदिन्छ त भन्दाखेरि मोहले छोपिदिन्छ। अब यहाँ अलिकति म यहाँ व्याख्या गर्न चाहन्छु। आरमनको यथार्थ स्वभाव भनेको दुश्चरित्र पाप धर्मको दुष्ट स्वभाव है, दुश्चरित्र पाप धर्मको दुष्ट स्वभाव अनि दुःख र प्रतिफल दिने स्वभाव। दुश्चरित्र भनेको त थाहा छ है तपाईँलाई, शरीर वचन मनबाट गरिने नराम्रो काम कुरा विचारलाई दुश्चरित्र भनेर भनिन्छ। अनि त्यो दुश्चरित्र पाप कर्म गर्यो भने अनि दुष्परिणाम नराम्रो दुःखद प्रतिफल भोग्नु पर्ने हुन्छ। त्यस्तै सुचरित्र कुशल धर्मको राम्रो स्वभाव जसले चाहिँ सुखद प्रतिफल हामीलाई दिन्छ। त्यस्तै नै नाम रूप धर्महरूको वास्तविक स्वभाव भनेको के छ भन्दाखेरि कुनै पनि यो नाम रूप धर्महरू, नाम भनेको मानसिक पक्ष, रूप भनेको भौतिक पक्ष, तिनीहरू केही पनि नित्य छैन, टुरो छैन, शाश्वत छैन, उत्पन्न भएर विनाश भएर जाने अनित्य स्वभाव। यो अनित्य स्वभाव भनेको यथार्थ स्वभाव, नाम रूप धर्मको यथार्थ स्वभाव। त्यस्तै दुःख अनात्म, अनात्म भनेको आत्मा नभएको अथवा आफूले भने जस्तो नभएको स्वभाव है। त्यो स्वभावलाई चाहिँ के भनिन्छ? आरम्भन विषयवस्तुको यथार्थ स्वभाव भनेर भनिन्छ है। मोहको चाहिँ दुश्चर, मोहले यो दुश्चरित्रको दोष दुष्परिणामलाई छोपिदिएकोले नै सटो प्राणीहरूले रमाएर के गरिरहेको हुन्छ? पाप कर्म गरिरहेको हुन्छ। अनि यो मोहलाई चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि, यो फोन एकचोटि उठाउँ त, मोहलाई चाहिँ हरियो चस्माको उपमा दिइरहेको छ है। हरियो चस्मा, गाई गोरुलाई हरियो चस्मा लगाइदिएर सुकेको घाँस खुवाए जस्तै भनिरहेको छ।
हरियो चस्मा लगाइराखेकोले गाई गोरुले सुकेको घाँसलाई नै हरियो घाँस सम्झेर स्वाद लिएर स्वाद लिइली चाहिँ चपाए चपाया जस्तै नै सट्टो प्राणीहरूले पनि मोहरूपी यो हरियो चस्माको कारणले दुःखलाई सुख सम्झेर रसास्वादन गरिरहेको हुन्छ, रमाइरहेका हुन्छ है, अनि मजा लिइरहेको हुन्छ। बुझ्नु पाएको छ यो मैले उपमा दिएको? आसक्त भइरहेका हुन्छन् है हरियो चस्मा, गाई गोरुहरूलाई चाहिँ हरियो चस्मा लगाइदियो भने अनि त्यो उनीहरूलाई चाहिँ अब सुकेको घाँसलाई पनि ए हरियो घाँसै सम्झेर मर मुर खाइदिन्छ है, स्वाद लिँदै खान्छ। त्यो उडान पनि एकदम राम्रो छ। त्यस्तै नै मोहरूपी हरियो चस्मा कारणले गर्दाखेरि हामीले अनि त्यसलाई नित्य दुःखलाई सुख अनात्मालाई आत्म भनेर सम्झिरहेको हुन्छ। अब यस्तो चाहिँ हटाउनको लागि के गर्नु पर्यो त? यो हरियो चस्मा हटाउनको लागि के गर्नु पर्ला? यसको लागि त हामीले स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नुपर्छ। सती पठान विपस्ना भावना अभ्यास गर्न सके मात्रै मोहरूपी हरियो चस्मा हटेर है यो नाम रूप धर्महरूको अनित्य दुःख र अनात्म स्वभावलाई जस्तो छ त्यस्तै यथार्थ रूपले थाहा पाउन सक्ने हुन्छ। अनित्यलाई अनित्यकै रूपमा, दुःखलाई दुःखकै रूपमा, अनात्मलाई अनात्मकै रूपमा थाहा पाउँछ। त्यसलाई नै यथार्थ स्वभावलाई थाहा पाउने भनेको हो होइन। मोहको कारणले गर्दाखेरि के भयो त? यथार्थ स्वभावलाई मोहले छोपिदिएकोले थाहा पाउन सकिँदैन। अनि अहिलेको काय दुसरी त्रादीमा लाज नमान्ने अहिलेको चैसिक काय दुश्चरित्र आदिमा, दुश्चरित्र आदि आदिबाट वोची दुश्चरित्र मनोदुश्चरित्रलाई लिनु पर्यो। काय दुश्चरित्र भनेको के हुन् त ल? तपाईँहरूले पनि एकचोटि भन्नुहोस्, फेरि म मात्र कराइराख्ने भयो भने तपाईँलाई अड लाग्ला। ल कसले थाहा पाउनुहुन्छ? पानाति पाटा अजिन्ना दाना कामी सुमिछा चारा त्यो कायबाट भयो। हजुर, अनि वचन वचनबाट पिसुन वाचा फरुस वाचा सम्फप्प लाप वाचा अर्को चारवटा एउटा अर्को चाहिँ अलिक सम्झिन चारवटा छ मुसावाडा नै हो। ठिक छ, अनि मनोदुश्चरित्र मनोश्चित तिनटा तिनटा के भन्दाखेरि तिनटा मनबाट हुनेमा अविद्या, मिथ्या दृष्टि, लोभ गर्ने, मिथ्या दृष्टि, गलत धारणा, अनि एउटा चाहिँ व्यापार अर्काको विनाशको कामना गर्ने, यो दुश्चरित्र पाप कर्म भयो। दुश्चरित्र लाज नमान्ने, नलजाइकन होइन गर्ने स्वभाव कस्तो भन्दाखेरि अर्काको धन सम्पत्ति चोर्नमा लाज नमान्नु, व्यभिचार गर्नमा लाज नमान्नु, सभा समारोहमा भए ठुल्ठुलो स्वरले होइन गाली गर्न, अपार्न, सराप्न लाज नमान्नु इत्यादि जुनसुकै अवसर अकुशल पाप गर्दा पनि यो अहिरिक उत्पन्न भइरहेको हुन्छ। लाज नमानेको कारणले गर्दाखेरि त त्यस्तो पाप कर्म गर्छ नि, लाज मानेको भए त गर्दै गर्दैन नि होइन। यो चाहिँ उडानको लागि के दिइरहेको छ भन्दाखेरि सुँगुरले फोहोरमा होइन फोहोरलाई घृणा नगरे जस्तै सुँगुर छ नि होइन, अनि फोहोरलाई घृणा गर्दैन, हिलोमा नै मजा मानेर बसिरहेको हुन्छ, त्यसैमै के भइरहेको हुन्छ रमाइरहेको हुन्छ। त्यस्तै नै अहिले पाप कर्म देखेर घृणा गर्दैन, पापमै रमाइरहेको हुन्छ। अब अनोटप्प, अनोटप्प पनि त्यो अहिलेको जस्तै हो। काय दुश्चरित्रादिबाट नदोहोऱ्याउने अनोटप्पा चैसिक, संस्कृतबाट भन्नु भन्दा त पाली नै सजिलो छैन, अनोटप्पा है खासै अहिलेको पनि अरिक भन्नुपर्ने, यहाँ अहिलेको नै लेखिराखेँ। अनोटप्पा भनेको चाहिँ नदोहोऱ्याउने है,
अब यो चाहिँ कुन के उडान लिइरहेको छ त भन्दाखेरि यो पानी पर्ने बेलामा छ नि त्यो सेतो पुटली इङ्ग्लिसबाट मोट भनिन्छ है मोट नेपालीबाट के भनिन्छ ठ्याक्क थाहा भएन त्यो चाहिँ त्यस्तो पुटलीहरू केही पनि डर नलिकन बोलेको बत्तीमा ठक्कर खान जान्छ डर नलिकन ठक्कर खान जान्छ अनि त्यो चिम त्यस्तो होइन एकदम तात्तिरहेको हुन्छ नि अनि त्यसको कारणले गर्दाखेरि मर्छ त्यही भने जस्तै नै यो अनोटप पनि त्यो काय दुष्चरित्र इत्यादिमा नडराइकन पाप कर्महरू गरिरहेको हुन्छ है यो त्रास लिँदैन डर पनि हुँदैन त्रास पनि हुँदैन नडराएकोले नै पाप कर्म गरेको हो नि अनि पाप कर्म गरेपछि भोग्नै पर्छ यो दुष्चरित्र पाप कर्म गर्नाले होइन चार प्रकारका भए अथवा डरसित सामना गर्नुपर्ने हुन्छ अरे पहिलो चाहिँ के त भन्दाखेरि अटान वादक भए आफैले आफैलाई चाहिँ आरोप लगाउने दुष्चरित्र पाप कर्म गर्नाले आफैले आफैलाई आरोप लगाउने उपहास गर्ने म चाहिँ दुष्चरित्र पाप कर्म गर्ने दुष्ट हुँ भनेर अरूले नभने पनि आफैले उपहास गर्ने म चोरी हुँ म भ्रष्टाचारी हुँ म दुराचारी हुँ म ठगी हुँ भनेर आफैले आफैलाई है यो निन्दा गर्ने अनि चाहिँ अर्को परानुवाद भए भनेर अरूहरूले चाहिँ निन्दा गर्ने यो मान्छे त ठग रहेछ है यो मान्छे एकदम बदमास दुराचारी भ्रष्टाचारी भनेर यसरी चाहिँ यो निन्दा गर्नेलाई परानुवाद भए भनेर भनिन्छ अनि दण्ड भए अनि यस्तो दुष्चरित्र पाप कर्म गर्यो भने त सरकारबाट अथवा प्रशासनबाट पनि दण्डित हुनुपर्ने हुन्छ जेल सजाय होइन जीवनभर जेल सजाय अरू अरू देशमा भए त मृत्युदण्ड समेत दिन्छ त्यसलाई चाहिँ के भन्छ दण्ड भए यो तिनवटा अरू भए जम्मा चाहिँ चारवटा चारवटामा चाहिँ तिनवटा यही वर्तमान जीवनमा भोग्नु पर्ने दुष्चरित्र पाप कर्म गर्यो भने भोग्नु पर्ने तिनवटा भए अटानुवाद भए परानुवाद भए अनि के दण्ड भए अनि अर्को एउटा चाहिँ मरेपछि होइन दुर्गतिमा पतन हुने त्यसलाई दुर्गति भए भनेर भनिन्छ है हेर्दा त अटानुवाद भए त्यति डरलाग्दो जस्तो छैन तर सबभन्दा डर लाग्दो त्यही हो दुष्चरित्र पाप कर्म गर्छ अरूले नदेखिने गरी गर्छ होइन यदि गरे पनि के पाप कर्म गरेर अनि त्यो सपोर्टहरू मेटाउँछ नि होइन केही प्रमाण चाहिँ नभेटिने गरिकन त्यो सिपालु मान्छेहरूले त्यस्तो गरेर पाप कर्म गर्छ नि अनि त्यस्तो गरेको कारणले गर्दाखेरि अरूले त उसलाई निन्दा गर्दैन परानुवाद भएबाट बच्छ अनि अर्को चाहिँ दण्ड सजाय पनि उसले भोग्नु त पर्दैन तर मर्न लागेको बेलामा आफूले गरेको त्यो दुष्चरित्र पाप कर्म त्यो बेला है कम्प्युटरले फाइल पल्टाए जस्तै त्यो सबै अगाडि आइरहेको हुन्छ अनि मैले यस्तो यस्तो पाप कर्म गरेँ भने त्यो पाप कर्महरू है आएर अनि छटपटाउने एकदम मन विचलित भएर अनि मरेर जान्छ अनि त्यस्तो मन विचलित भएको मान्छेको गति राम्रो हुन्छ त हुँदैन त्यही भएर दुर्गतिमा पतन हुन जान्छ है भन्न खोजेको के त भन्दाखेरि यो अटानुवाद भए अरूले थाहा नपाए पनि आफूलाई त थाहा छ नि आफूले गरेको दुष्चरित्र पाप कर्म अनि त्यही बराबर मनमा आइराख्ने हुनाले अनि मर्न लागेको बेलामा पनि त्यो अगाडि आइहाल्छ त्यो भयो अनोटप्प अनि अर्को उडच्च अशान्त र मन चञ्चल स्वभाव भएको औदित्य चैसी है मन एकदम चञ्चल भइराख्ने यो चाहिँ उडानको लागि के भनिरहेछ त भन्दाखेरि यो हावा चल्ने बेलामा होइन यो झन्डा पटाकाहरू फरफराइरहे जस्तै नै त्यो पनि उपमा छ भने अर्को बाटामा पानी हालिरहेछ होइन पानी हालेछ त्यो हावा चल्ने बेलामा के हुन्छ र त्यो पानी चलिरहेको हुन्छ तरङ्गहरू उठिरहेको हुन्छ
त्यस्तै नै हाम्रो मन चञ्चल भइराख्ने। अब हाम्रो मन कतिको चञ्चल छ त भन्दाखेरि बाँदरसँग डाँचेर देखाएको छ है, मङ्की माइन्ड भन्ने चलन छ। बाँदर कति चञ्चल छ त भन्दाखेरि एकछिन पनि चुप लाएर बस्दैन, एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने, एउटै रुखमा बसिरहेको भने भए पनि एउटा हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, त्यतिकै बसिरहेको एकै ठाउँमा बसिरहेको भए पनि केही न केही गरिरहेको हुन्छ उसले है, मुख पक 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 गरेर चलाइराख्ने, यताउता हेरिरहने। त्यस्तै नै हाम्रो मन पनि चञ्चल छ, कहिले विचार गर्छ, कहिले कल्पना गर्छ, कहिले तर्क नगरिरहेको हुन्छ। अब यो मन चञ्चल छ भन्ने कुरा कहिले थाहा हुन्छ त, ध्यान बस्ने बेलामा थाहा पाएर आउँछ है। जुन मुख्य विषयवस्तु हो त्यसलाई एक दुईचोटि नै हेर्न पाएको हुँदै स्वाट मन बाहिर जाने, कि मनमा तुरन्तै विचार आउने, कल्पना आउने इत्यादि भइरहेको हुन्छ। यो मनोवैज्ञानिकहरूले पनि के भनिरहेछ भन्दाखेरि, हामीमा रेडी नौ 40,000-60,000 विचार कल्पनाहरू आइरहेका हुन्छन्। वास्तवमा भन्ने हो भने त्योभन्दा पनि धेरै विचार कल्पना हामीमा आएर मन चञ्चल भइरहेको हुन्छ है। यो भयो यो चारवटा, यो मोह, अहिरिक, अनोटप, उडच भनिने यो चारवटा चैसिक चाहिँ होइन सबै प्रकारको अकुशल चित्तमा मिल्ने भएकोले यो चारवटा चैसिकलाई के भनिन्छ त भन्दाखेरि सर्व अकुशल साधारण चैसिक। सर्वचित्त साधारण र यसमा चाहिँ कन्फ्युज हुन सक्छ है, सर्वचित्त साधारण चैसिक भनेको सबै चित्तसँग मिल्ने चैसिक। अब यो मोह, अहिरिक, अनोटप, उडच यो चारवटा चाहिँ सबै अकुशल चित्तसँग मिल्ने चैसिक भएको हुनाले यसलाई सर्व अकुशल चित्त साधारण चैसिक भनेर भनिन्छ है। सर्व अकुशल साधारण चैसिक लाग्यो भयो। अब आयो लोभ। लोभ आरमनमा टाँसिने लोभ चैसिक, विषयवस्तु आरमनमा टाँसिने स्वभाव, केही राम्रो विषयवस्तुहरू देख्यो भने त्यसमा आसक्त हुने, टाँसिने, छुट्याउनै नसक्ने गरिकन त्यसमा चाहिँ टाँसिरहने, लिप्त भइराख्ने, त्यसलाई चाहिँ के भनिन्छ लोभ चैसिक भनिन्छ। यो पञ्चकाम गुणको चाहना गर्ने, मन पराउने, मजा लिने होइन, आसक्त हुने, यो सबै चाहिँ लोभ चैसिक हो। लोभलाई राग पनि भनिन्छ होइन। धम्मसङ्गिनीमा भए 88 सिनोनिम्स पर्यायवाची शब्द दिइरहेको छ लोभको। सिबिनी रे जप्पा, रे जप्पा भनेको जप गर्ने जस्तै, आफूले जुन चाहना गरेको त्यो पुरा नउन्जेलसम्म है जप गर्ने थाहा छैन तपाईँलाई, अरङ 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 भनेर जप गर्छ नि, त्यसैले नै त्यसरी नै कुनै चिज चाहियो भने त्यो चाहियो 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 कि चाहियो भइराख्ने, त्यसैले जल्पा आदि इत्यादि चाहिँ यो 88 पर्यायवाची शब्द दिइरहेको छ। अब यो चाहिँ लोभलाई ग्रन्थमा के उपमा दिइरहेको छ त भन्दाखेरि लाहामा टाँसिने बाँदरको उपमा दिइरहेको छ। जङ्गलमा होइन बाँदरले त्यो लाहा देखेर केही खानेकुरा होला भनेर हातले लिएर खान खोज्छ, अनि हात निकाल्न नहुने गरी चाहिँ तास्छ। लाहा भनेको यो ठकुरा भन्छ नि, ठकुरा, ठाकुरा पनि भन्छ है। अनि त्यो चाहिँ हातै निकाल्न नसक्ने गरी हुन्छ, अनि फेरि अर्को हातले चाहिँ निकाल्न खोज्छ, त्यो हात पनि टाँसिन्छ। अनि खुट्टाले थिच्दा खुट्टा पनि टाँसिन्छ, टाउकोले थिचेर निस्कन खोज्छ, टाउको पनि निकाल्न सक्दैन। यसरी चाहिँ यो बाँदरको शरीर एउटा लाहाको बोटमा टाँसिएको जस्तै नै लोभले पनि आफूसँग मिल्ने चित्त चैसिक सम्प्रयुक्त धर्मलाई के गर्छ, विषयवस्तुमा टाँसिदिन्छ, त्यसबाट अलग हुन सक्दैन है। त्यही भएर आफूले जुन चाहना गरेको हो त्यो पुरा नभएको कारणले गर्दाखेरि मान्छेहरूले के समेत गर्छ, आत्महत्या समेत गर्छ। लोभलाई तृष्णा, अविद्या है, काम, राग, आशा, जप्पा, नन्दीराग, सिबिनी भनेर यसरी विभिन्न नाम दिइरहेको छ। बाण है यो लोभको सिनोनिम्स भयो।
अनि अर्को के त भन्दाखेरि डिट्ठी डिट्ठी गलत मिथ्या रूपले विचार गर्ने र परामर्श गर्ने दृष्टि चाहिँ गलत धारणालाई भनेको हो। अनि त्यो दुःख अनात्मालाई नित्य सुख आत्मा भनेर गलत तवरले ग्रहण गर्ने सत्व प्राणीहरूको स्कन्द शरीर भित्र होइन आत्मा भनिने प्राणजीव छ भनेर आत्मा नभएकोलाई आत्मा छ भनेर गलत तवरले लिने भयो है। त्यस्तै यो विश्व ब्रह्माण्ड र सत्व प्राणीहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता छ भनेर गलत तवरले धारणा गर्ने यो दृष्टि। राम्रो काम नराम्रो काम अथवा कुशल कर्म अकुशल कर्म भनेको छैन भनेर ग्रहण गर्ने, राम्रो काम गर्यो भने राम्रो फल, नराम्रो काम गर्यो भने नराम्रो फल दिने होइन, राम्रो गरे नि नराम्रो गरे नि केही पनि हुँदैन भनेर त्यसरी लिने भयो। परलोक भनेको छैन, पूर्वजन्म पनि छैन भनेर त्यसरी गरेर गलत तरिकाले दिनेलाई दृष्टि भनेर भनिन्छ। खास दृष्टिको अर्थ भनेको चाहिँ हेर्नु हो है। दृष्टि दुई प्रकारको दुई प्रकारका छन्, सम्यक दृष्टि र मिथ्या दृष्टि। सम्यक दृष्टि भनेको चाहिँ ठिक तरिकाले यथार्थ रूपले उचित रूपले देख्नुलाई चाहिँ सम्यक दृष्टि भनिन्छ। अनि यो मिथ्या दृष्टि भनेको सम्यक दृष्टिको ठिक विपरीत, मिथ्या रूपले अर्थात् उल्टो रूपले है ग्रहण गर्नेलाई चाहिँ दृष्टि भनेर भनिन्छ। अब यो चाहिँ हामीले अकुशल चैतसिकको बारेमा पढिराखेको हुनाले यहाँ दृष्टि मात्र भने पनि हामीले यस केलाई लिनुपर्छ र भन्दाखेरि यहाँ मिथ्या दृष्टिलाई लिनुपर्छ है। अब अर्को चाहिँ मान, मान भनेको गरुड जस्तै भएर आफूले आफैलाई मै हुँ भनिकन सम्झने मान चैतसिक चाहिँ मान पदवी यशकीर्ति ऐश्वर्य सम्पत्ति रूप लावण्य प्रज्ञा अनि स्वास्थ्य आदिसँग सम्बन्ध राखेर रा। घमण्ड गर्नुलाई नै यहाँ मान भनेको हो। घमण्डलाई घमण्ड गर्नु म जति जानी बुझ्ने कोही छैन होइन, म जति चाहिँ धन सम्पत्ति भएको कोही पनि छैन भनेर अभिमान गर्ने। अब यो अभिमान पनि तिन प्रकारका छन्, तपाईँले क्लास सेभेनमा पनि पढ्नु भइसकेको छ। श्रेय मान धन गुण प्रज्ञा विद्या सम्पत्ति यस कीर्ति इत्यादि गुणमा म समान अरू छैनन् है, म नै सर्वश्रेष्ठ हुँ भनेर यसरी लिने अभिमानलाई चाहिँ श्रेयमान भनिन्छ। अरूभन्दा आफू श्रेष्ठ भएकोलाई लिने, केसँग सम्बन्ध राखेर धन सम्पत्ति है, म जति धन सम्पत्ति भएको अरू कोही छैन इत्यादि रूपले चाहिँ लिनेलाई भनेको यो सर्वश्रेष्ठ आफूलाई सम्झने। अनि शरीर सम्मान भनेको उक्त प्रज्ञा, उक्त भनेको यो धन गुण प्रज्ञा आदि विषयमा म पनि ऊ जस्तै जाने हुँ सम्पन्न छु भने आफू र अरू समान देख्नु है, अरूसँग तुलनामा आफूलाई पनि त्यति नै जान्ने सम्झेर चाहिँ यो घमण्ड गर्नुलाई सदी समान भनिन्छ। म पनि त्यो जस्तै होइन पढे लेखेको त हो नि, मसँग पनि त्यतिको धन सम्पत्ति छँदै छ नि भनेर यसरी अभिमान गर्ने। अनि हीनमान भनेको धन गुण आदि आफूसँग केही नभए तापनि अरूसँग भएको शील गुण आदिलाई स्वीकार नगरी जाने पनि उनीहरू नै जानोस् भए पनि उनीहरूसँगै होस् मलाई के को मतलब भने चाहिँ अभिमान गरिरहनुलाई हीनमान भनिन्छ। आफूसँग केही नभए पनि होइन केही पनि गुण छैन, पढे लेखा पनि छैन, धन सम्पत्ति पनि छैन, तैपनि अरूसँग भएकोलाई उसले स्वीकार्दैन भए उसकै होस् न, जाने उसले नै जानोस् मलाई के को मतलब भनेर यसरी अभिमान गर्नेलाई हीनमान भनेर भनिन्छ है। अब यो चैतसिकहरूको स्वभाव अहिले हामीले के पढिरहेको, अकुशल चैतसिकहरूको स्वभाव यहाँ मानसम्म भयो। अब चाहिँ अर्को के र भन्दाखेरि द्वेष चैतसिक, द्वेष भनेको रिस उठ्ने स्वभावलाई द्वेष भनेर भनिन्छ नि होइन। अब यहाँ द्वेषमा
कडा भएर बिगार्ने लक्षण भएको दोष चाहिँ सिक। द्वेषको चाहिँ सिक त अब हामीमा बराबर उत्पन्न भइरहेको हुन्छ, है सबैजना भुक्तभोगी नै हुन्। कठोर हुने स्वभावलाई भनेको मनलाई कठोर बनाइदिने चाहिँ सिक हो यो, है जसरी कि यो गौमन सर्पले गौमन सर्पसँग उपमा दिइरहेको छ। गौमन सर्पलाई छोयो भने कसैले केही गर्यो भने उसले चाहिँ आफ्नो प्रचण्ड स्वभाव देखाइहाल्छ फुइ फुइ गरेर, है अब यो द्वेष भनेको कतिको डरलाग्दो छ त भन्दाखेरि यसले आफ्नो आश्रय भइराखेको शरीर जसको चाहिँ भर लिइरह्यो त्यसलाई नै है दाहा गरिदिन्छ। भनेको मतलब यो मनलाई द्वेष उत्पन्न भयो भने मनलाई पनि दाह गरिदिन्छ, शरीरलाई पनि दाह गरिदिन्छ। आगोले चाहिँ आफ्नो आधार भइरहेको दाउरा अथवा गोललाई भस्म गरिदिन्छ, त्यसरी नै यो द्वेषले आफ्नो आधार भइरहेको शरीर र मनलाई जलाइदिन्छ। द्वेष उत्पन्न हुन बित्तिकै मन दाह हुन्छ, जलेर आउँछ, अनि त्यसको कारणले गर्दाखेरि यो चित्तको कारणले गर्दा उत्पन्न हुने रूपहरूमा परिवर्तन आउँछ, है अनि त्यसपछि कर्म ज रूप ऋतु ज भनेर कर्मको कारणले उत्पन्न हुने रूप ऋतुको कारणले उत्पन्न हुने रूपहरू पनि तातिएर आउँछ। त्यसैले रिस उठ्ने बेलामा के हुन्छ, शरीर रातो भएर बलिरहन्छ, है कहिले काहीँ एकदम रिस उठ्यो भने ए यो टाटो भएर होइन टाटो बाफ समेत निस्किरहेको हुन्छ। अनि यो द्वेषको गति अति तीव्र भयो भने चाहिँ के हुन सक्छ त भन्दाखेरि मान्छे मर्न पनि सक्छ। त्यसैले यो रिस उठ्यो भने होइन अरूलाई भन्दा आफूलाई नै बढी हानि पुर्याउँछ। किन भन्दाखेरि यो रिस उठ्यो भने वैज्ञानिकहरूले पनि भनिरहेछ नि हामीहरूमा यो नराम्रो केमिकल्सहरू भिखारी केमिकलहरू निस्कन्छ, अनि त्यसले गर्दाखेरि हाम्रो शरीरलाई नराम्रोसँग प्रभाव पार्छ। रगत एकैचोटि टाटो हुन जान्छ, है अनि यसले गर्दाखेरि के हुन्छ, रगत टाटो पनि हुने बाक्लो पनि हुने, अनि त्यसले गर्दा यो ब्लड प्रेसर बढ्ने, एकैचोटि प्रेसर वाटै बढ्छ, अनि त्यही भएर त ब्रेन ह्युमरेज त्यस्तो भएर मान्छे मर्छ नि होइन। त्यस्तै अरू अरू रोगहरू पनि यसले उत्पन्न गरिदिन्छ। त्यही भएर यो हाम्रो विशुद्धि मार्गमा एउटा उपमा दिइराखेको एकदम राम्रो छ, अरू देखेर रिस उठेको होइन झोकमा रे आगोमा रातो हुने गरी टटाएको फलामको डल्लोलाई लिएर होइन यसले चाहिँ हानिदिन्छु भनेर त्यो फलामको डल्लो समात्यो भने के हुन्छ, आफूलाई नै पहिला पोल्छ नि। जुन व्यक्तिलाई चाहिँ हान्न खोजेको हो त्यसलाई अब लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। त्यसैले यो रिस उठ्यो भने होइन अरूलाई हानि हुन पनि सक्छ नहुन पनि सक्छ, तर सबभन्दा बढी त आफूलाई नै हुन्छ। यो चाहिँ हामीले सम्झनुपर्छ है, रिस उठ्यो भने यो द्वेषको दोष दुष्परिणाम यो द्वेषले के गर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। रिस बराबर रिस उठ्ने व्यक्तिहरूको अनुहारै कस्तो हुन्छ, निलो काल हुने है अनि यो छिपेको जस्तो हुन्छ। रिस धेरै उठ्ने व्यक्तिहरूको शरीर छिपेको एज नभए पनि एकदम छिपेको जस्तो हुन्छ। दोष नहुने व्यक्तिहरूको यो अनुहार शरीर कलिलो भइरहेको हुन्छ, नरम छालाहरू छोएर हेऱ्यो भने नरम हुन्छ कोमल हुन्छ, द्वेष चरित्रहरूको खस्रो हुन्छ है। यो केही पनि फाइदा छैन यो द्वेष रिस उठ्नको, द्वेष दुष्परिणाम धेरै छ। ल अब अर्को चाहिँ ईर्षा, ईर्षा भनेको ईर्ष्यालाई भनेको अर्काको सम्पत्ति देखेर मनमा सहन नसक्ने ईर्ष्या चाहिँ सिक। अर्काको यो धन सम्पत्ति भयो होइन अर्काको गुण सम्पत्ति रूप लावण्य यस कीर्ति त्यस्तै अर्काको यो उन्नति प्रगति भएको देखेर चाहिँ सहन नसक्ने दाह हुने स्वभाव जेलसी होइन जेलसी स्वभावलाई चाहिँ ईर्ष्या भनेर भनिन्छ। यो मुदिताको ठ्याक्क विपरीत स्वभाव
मुदिताको शोभा चाहिँ अर्काको उन्नति प्रगतिमा खुसी हुने रमाउने शोभा हुन्छ भने ईर्ष्याको चाहिँ के हुन्छ ठ्याक्क विपरीत, हेर्नै नसक्ने, अर्काको प्रगतिको कुरा सुन्नै नसक्ने, है दाहा हुने हुन्छ। अनि यो ईर्ष्या भनेको कुरा पनि जो कोहीसँग हुने त होइन, यो है काम जोडा हुनेसँग चाहिँ धेरै जसो गरेर चाहिँ ईर्ष्या हुन्छ। भनेको मतलब के त भन्दाखेरि व्यापारी व्यापारी परस्परमा चाहिँ ईर्ष्या हुन्छ, व्यापारी चाहिँ शिक्षकप्रति चाहिँ ईर्ष्या हुन गाह्रो हुन्छ। फेरि व्यापारमा पनि किराना पसले परस्परमा, है शिक्षक शिक्षक परस्परमा, मन्त्री मन्त्री परिषदमा वा परस्परमा, है यसरी चाहिँ जुन आफूले गरिरहेको काम हो त्यस्तै काम गरिरहेको व्यक्तिहरूसँग धेरै जसो गरेर चाहिँ ईर्ष्या उत्पन्न हुन्छ। अनि उसको चाहिँ यो आफ्नै कर्म ज्ञान मिहिनेतको कारणले प्रगति भएकोलाई ईर्ष्या गर्नाले होइन उसलाई हानि नोक्सान नभइकन, होइन जुन व्यक्तिलाई ईर्ष्या गरेको हो त्यसलाई हानि नोक्सानी हुँदैन। यो द्वेष चैसिकमा भने जस्तै नै हानि त कसलाई हुन्छ, आफूलाई नै हुन्छ। ईर्ष्या गरेर आफूलाई केही पनि फाइदा हुँदैन, झन् मन अशान्त हुन्छ, मन दुखी हुन्छ, मन मलिन हुन्छ, फोहोर हुन्छ, दूषित हुन्छ। आफूलाई केही पनि फाइदा हुने होइन यो ईर्ष्या गरेर, त्यही भएर यो अकुशल भनिरहेको नि। बुझ्नुभयो है? जुनसुकै कुरालाई लिएर पनि ईर्ष्या हुन सक्छ, अरू जाँचमा पास भयो भने ईर्ष्या हुने, है अर्का चाहिँ उन्नति प्रगति भइराखेको त्यो हेर्नै नसक्ने सुन्नै नसक्ने। धेरै मानिसहरूको स्वभाव यो यो ईर्ष्या गर्ने स्वभाव भइरहेको हुन्छ। ल अब चाहिँ 10 नम्बरमा मत्सरीय, अर्काको सम्पत्तिलाई लुकाउने लक्षण भएको, आफ्नो सम्पत्तिलाई लुकाउने लक्षण भएको मात्सर्य जैसिक। मत्सर्यलाई अब संस्कृतिकरण गर्दाखेरि मात्सर्य, आफूसँग भएको सम्पत्तिलाई लुकाउने, अरूलाई नदेखाउने, अनि यस्तो गुण होइन यस्तो गुण धन सम्पत्ति ऐश्वरी शिल्प विद्या रूप लावण्य यस कीर्ति मसँग मात्र भए हुन्थ्यो, अरूसँग नभए नि नभए पनि हुन्थ्यो भन्ने यो सङ्कोच भाव पनि मात्सर्य नै हो। है आफू जस्तै अरू पनि चाहिँ जाने बुझ्ने होला भनेर होइन यो यो चाहिँ के भन्ने अरूलाई नसिकाइदिने त्यो चाहिँ मात्सर्य नै हो। है मात्सर्य पनि डरलाग्दो छ। अब यसमा चाहिँ उडान लिनु पर्यो भने होइन मठ कुण्डलीको कथा त सबैलाई थाहा छ होला नि। मठ कुण्डली हेर्न आफ्नो एक्लो छोरो, है एक्लो छोरो बिरामी हुँदाखेरि घरभित्र नराखिकन कहाँ राखेको, छिरीमा राख्न लगेको, किन त्यस्तो गरेको? अरूहरूले हेर्न आउँदाखेरि खर्च हुन्छ भनेर, अरूहरूले हेर्न आउँदाखेरि होइन अब छोरा बिरामी भएको कुरा थाहा पायो भने मान्छेहरूले अब खबर सोर्न आउँछ नि, सन्चो बिसन्चो खबर सोर्न आउँछ, स्वर्ण आउने बेला उसको सम्पत्तिलाई देख्ला भनेर नि होइन अरूले उसमा भएको सम्पत्तिहरू देख्ला भनेर डराएको रे छोरालाई, होइन त्यस्तो बिराम भइरहेको छोरालाई चिसो छिरीमा राख्न लगेको, त्यस्तो हुन्छ मास्टर भयो भने। ल अब यो त बुझ्छ होला, यो अकुशल चैसिक त बुझ्नलाई सजिलो हुन्छ, है उत्पन्न भइरहेको हुन्छ, कहिले काहीँ उत्पन्न हुन सक्छ। कुकुच्चर उत्पन्न हुन सकिन्छ किन भन्दाखेरि यी चैसिकहरू अब भनौँ न यो द्वेष ईर्ष्या भनेको पूर्ण रूपले निर्मूल गर्नको लागि त सतिप्रधान विपस्ना ध्यान भावना अभ्यास गरेर होइन अनागामी भइसकेपछि मात्र पूर्ण रूपमा निको निर्मूल हुन्छ यो द्वेष रिस उठ्ने स्वभाव ईर्ष्या। यो मात्सर्य कुकुच्चहरू पनि त्यस्तै हो, है यिनीहरू पनि अनागाम भइसकेपछि मात्र पूर्ण रूपले निर्मूल हुन्छ, त्यसैले भइरहेको हुन्छ कहिलेकाहीँ। अब त्यो चाहिँ डिग्री फरक हुन्छ, कसैमा चाहिँ एकदम डरलाग्दो किसिमले उत्पन्न हुन्छ भने कुनैमा सामान्य किसिमले उत्पन्न भइरहेको हुन्छ।
अब कुकुच्च है कुकुच्च भनेको गरिसकेको दुष्चरित्र र गर्न नपाएको सुचरित्रमा बार बार चिन्ता लिने पश्चाताप हुने स्वभावलाई ककोटे चैसिक है त्यो स्वभाव नै ककोटे चैसिक चिन्ता लिने भन्दाखेरि पनि यो पश्चाताप नै हो यो पछुताउने स्वभाव चिन्ता लिने जति मिल्दैन जस्तो यसमा है पछुताउने स्वभाव अथवा पश्चाताप पश्चाताप भनेको के हो त भन्दाखेरि पछि आएर ताप हुने है पछि आएर चाहिँ यो मनमा होइन पछुताउने स्वभावलाई पश्चाताप भनिन्छ यो चाहिँ के त भन्दाखेरि दुई किसिमले हुन् दुई किसिमको छ गरिसकेको दुष्चरित्र एउटा भयो अनि गर्न नपाएको सुचरित्र यो दुईटामा आउने है यो चाहिँ परिभाषा लेख्दाखेरि दुइटै राख्नु लेख्नुपर्ने हुन्छ उडानको लागि यो गरिसकेको दुष्चरित्रमा पछुताउने भनेको के त भन्दाखेरि अर्काको धन सम्पत्ति चोरिसकेपछि ओहो मैले चोरी गरेँ मैले किन चोरेँ होला भनेर त्यसरी होइन किन चोरेँ होला भनेर बारम्बार मनमा आइराख्ने अनि अरूलाई चाहिँ चित्त दुख्ने गरी गाली गरिसकेपछि ओहो मैले उस ओहो मैले चाहिँ होइन गाली गरेर उसको चित्त दुखाएँ सितैमा गाली गरेछु घा घा भनिरहेको छ नि होइन है घा घा भन्ने बानी हो यो चाहिँ यो कुकुच्चको बानी हो यो है त्यसलाई पछुताउने नि गरिसकेपछि पछुताउने अनि गर्न नपाएको सुचरित्रमा भनेको राम्रो काम नगरेकोलाई दिएर अब भनौँ न होइन यो किन मैले समयमा नै चाहिँ हस्तशील लिएन अथवा दान धर्म गरेन भनेर त्यसलाई आमा बुवालाई जीवित मानु हुँदाखेरि नै किन मैले सेवा गरेन है मैले चाहिँ ठुलो बिराएँ भनेर त्यसरी पछुताउने अनि ध्यान भावना अभ्यास गर्नेसँग सम्बन्ध राखेर भए किन मैले समयमै ध्यान भावना अभ्यास गरिनँ अहिले एकदम भइसकिसकेपछि अब मैले गर्न सक्दिनँ होइन रोगले च्यापिसकेपछि होइन गर्न सकिन्न अनि हजुर छ नि मैले आमा बालाई किन सेवा गरिनँ भनेर पछुताउनु त राम्रो हो नि होइन गुरुमा पछुताउनु भनेको राम्रो होइन होइन अब गर्नुपर्ने भनेर सोच आउनु त राम्रो हो नि त होइन गुरुमा सोच आउने चाहिँ अब गर्न सक्ने केही होइन खालि सोचेर के गर्ने त्यो बेला त्यस्तो मनमा लिँदाखेरि त्यो बेला नै हाम्रो मन मलिन भइरहेको हुन्छ है मनलाई यसले चाहिँ दूषित फोहोर गरिदिएको हुन्छ पस्ताइरहनु भनेको राम्रो हो र राम्रो होइन होइन गुरुमा होइन त्यही भएर अकुशल मैले किन गरिन भनेर सोचेर राम्रो गर्नु पर्यो होइन अरू सोचेर राम्रो गर्नुपर्छ हामीले पछुताउने स्वभावलाई चाहिँ त्यो हटाउनु पर्छ नामै कुकृत्य भनेको नराम्रो काम भनेको यो पछुताउने काम केही गर्न सक्दैन पछुताइरह्यो भने होइन यसलाई चाहिँ हामीले हटाउनु पर्छ अब यो पछुताएर गरिसकेको पाप हराएर पनि जाँदैन है अर्को चाहिँ के हुन्छ यो पाप थप्न जान्छ बरु चाहिँ यस्तो नराम्रो काम म भविष्यमा हुन दिन्न भनेर प्रतिज्ञा गरेर चाहिँ बरु संयम गर्नुपर्छ यो दुष्चरी र पाप कर्म त्यस्तो भयो भने अब यो अघि भनेको राम्रो काम नगरेको भए म अबदेखि गर्छु होइन मैले राम्रो काम अहिलेदेखि सुरुवात गर्छु भनेर गर्नुपर्छ त्यो गइसकेकोलाई मात्र लिइराख्यो है त्यही मात्र मनमा लिइराख्यो भने पछि मन के हुने भएर जान्छ सोटुमोटु स्व भएर जान्छ गोलमाल भएर जान्छ है त्यसैले यसलाई लिएर होइन अब म यस्तो पाप कर्म गर्दिनँ होइन नगरेको भए म अहिलेदेखि गर्छु भनेर सङ्कल्प गरेर गर्दै जाने अर्को चाहिँ अब ठिन भनेको चित्तको अकर्मण्यता लक्षण भएको स्थान चैसिक अकर्मण्यता भनेको चाहिँ के र भन्दाखेरि काम गर्न अनुकूल नहुने कुनै पनि काम गर्न मन नलाग्ने यो आलस्यपनलाई नै भनेको हो मिद्धसँग होइन दुवै एकैचोटि बुझाउँछु है चैत एउटा चाहिँ चित्तको अकर्मण्यता लक्षण अनि मिद्ध चाहिँ चैतसिकको अकर्मण्यता लक्षण भएको मिद्ध चैसिक
एउटा चित्तको अकर्मण्यता अर्को चैतसिकको अकर्मण्यता चित्तको अल्छीपनलाई चित्तको अल्छीपनलाई थिन चैतसिकको अल्छीपनलाई चाहिँ मिद्ध भनिन्छ जसरी चित्त र चैतसिक अलग अलग उत्पन्न हुँदैन त्यसरी नै थिन मिद्ध पनि अलग अलग उत्पन्न नभएर सधैँ चाहिँ सँगै उत्पन्न हुन्छ यो थिन मिद्धहरू उत्पन्न भयो भने सँगै उत्पन्न हुन्छ है उत्पन्न भएन भने दुइटै उत्पन्न हुँदैन चित्त चैतसिक अल्छी भयो भने त्यसको प्रभावले अनि शरीर पनि अल्छी भएर आउँछ अब यो उपदेश सुन्दै यो निद्राले छोप्न आएर होइन झुमझुम हुने झुकझुकाउने अहिले अभिधर्म क्लास लिइरहेको पनि यदि इन्ट्रेस्ट छैन भने त्यस्तै भइरहेछ होला है निद्रा निद्रा हुन्छ नि पछि गएर यसरी यो झुकझुकाउने निडाउने भनेर चाहिँ फेरि यो सबै थिन मिद्ध त होइन सबै थिन मिद्ध होइन कहिलेकाहीँ चाहिँ धेरै काम गरेकोले थकाइ लागेकोले लागेकोले पनि निडाउने हुन्छ त्यस्तो निडाउनलाई त यो अरण्डहरूमा पनि उत्पन्न हुन सक्छ उदाहरणको लागि घामको यो किरणले होइन बिरुवाहरू वेलिएर सुकेर गए जस्तै त्यसै सबै अल्छीपनलाई हामीले ठिनमिडो पन्न त मिल्दैन होइन अब ठिनमिडो भनेको यो ध्यान बस्ने बेलामा धेरै प्रकट भएर आउँछ है विषयवस्तुलाई राम्ररी भावित गर्न सक्दैन अनि झुकझुकाउन थाल्छ पछि गएर मजाले निडाउन थाल्छ कामकाजमा चाहिँ यो चित्त चैतसिकहरू तीव्र नभइकन प्रबल नै नभइकन यो खुम्चिरहने यो चाहिँ के को विपरीत स्वभाव होला वीर्यको विपरीत स्वभाव यो पछि हट्ने कुनै काम गर्नलाई असक्षम हुने यो ठिन मिद्ध भयो वीर्य भयो भने साहस भइरहेको हुन्छ है पछि हट्दैन जस्तो सुकै भए अन्तरा बिन्दुबाट आए पनि जस्तो सुकै समस्या आए पनि होइन जस्तो सुकै बाधा अर्चन आए पनि वीर्यलाई चाहिँ कोसिस गर्छ ठिन मिद्ध चाहिँ त्यस्तो होइन मन कमजोर भइरहेको हुन्छ मनले चाहिँ केही गर्न आँटै गर्दैन अनि चाहिँ के हुन्छ मन खुम्चेर निराउन थाल्छ अब अर्को चाहिँ विचिकित्सा आर्मनलाई निर्णय गर्न नसक्ने विचिकित्सा चैतसिक आर्मनलाई निर्णय गर्न नसक्ने भनेको यो विश्वास नगर्नेलाई भनेको भयो विश्वास नगर्ने होइन सबभन्दा राम्रो त यहाँ निर्णय गर्न नसक्ने यो निर्णय गर्न सक्ने पनि हो होइन विचिकित्साको स्वभाव भनेको यो हो कि त्यो हो कि भनेर मनमा लिइरहने लोटारमा परिराख्ने शङ्का उपशङ्का गरिराख्ने द्वन्द्व संशय गर्नेलाई विचिकित्सा भनिन्छ है यो ध्यान भावना अभ्यास गर्यो भने मन शुद्ध हुन्छ भनेको हो कि होइन ध्यान भावना अभ्यास गर्नाले मार्ग फल ज्ञान प्राप्त हुन्छ भनेको हो कि होइन विश्वास गर्न योग्यमा चाहिँ विश्वास नगरिकन शङ्का उत्पन्न हुनुलाई विचिकित्सा भनिन्छ अनि यो शङ्का भनेको चाहिँ बिल्कुलै विश्वास नगर्नु जस्तो पनि होइन निर्ढक्क भएर विश्वास नगरी होइन आधा विश्वास छैन आधा विश्वास छ भने जस्तै हुने हो कि होइन यही भनेर चाहिँ निर्णय गर्न सकिँदैन अघि भने नि अधिमोक्ष चैतसिकको त्यहाँको विपरीत स्वभाव अधिमोक्षले भए चाहे सत्य होस् चाहे असत्य होस् उसले चाहिँ निर्णय नै गरेर छाड्छ विचिकित्सा त्यस्तो होइन निर्णय गर्न सक्दैन उसले है सम्पूर्ण धर्मलाई स्वयं आफैले जानु बुझ्नु भएको बुद्ध लोकमा उत्पन्न भयो भने हो कि होइन उहाँले देशना गर्नुभएको धर्मअनुसार आचरण गर्यो भने सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भनेको हो कि होइन है त्यस्तै सबै दुःखबाट सबै क्लेशबाट मुक्त भएका आर्य सङ्घहरू छन् भनेको हो कि होइन ध्यान बस्यो भने यो जन्म अहिलेसम्म पनि होइन अहिलेसम्म पनि यो सोटापट्टि मार्ग फल ज्ञान प्राप्त भएकाहरू छन् भनेको हो कि होइन इत्यादि प्रकारले शङ्का उपशङ्का गरिराख्नेलाई विचिकित्सा भनिन्छ अनि विचिकित्सा उत्पन्न भयो भने त्यत्तिकै राखिराख्नु हुँदैन प्रज्ञावानहरूसँग ज्ञान बुद्धि भएकाहरूसँग छलफल गर्नुपर्छ
अनि उचिकित्सा हटेर यो बुद्ध धर्म आदिप्रति विश्वास गर्ने श्रद्धा उत्पन्न भएर आउँछ. उचिकित्सा भयो भने श्रद्धा उत्पन्न हुन सक्दैन. फेरि शङ्का हुनु भनेर चाहिँ होइन यो बाटो स्वयम्भू जाने बाटो हो कि होइन भनेर शङ्का हुने त्यस्तोलाई चाहिँ उचिकित्सा भनिँदैन है. अनि अर्थ अभिप्राय नबुझेर शङ्का हुने पनि यो उचिकित्सा होइन, यो त ज्ञानको कमी भएको हो. यो पनि हामीले बुझ्नुपर्छ. शङ्का हुँदैमा सबै चाहिँ उचिकित्सा होइन. यो बुद्ध धर्मसँग इत्यादिसँग सम्बन्ध राखेर शङ्का उपशङ्का उत्पन्न हुनुलाई उचिकित्सा भनेर भनिन्छ. यसरी यी चाहिँ यो 14 चैसिकलाई अकुशल चित्तमा मात्र मिल्ने हुँदा अकुशल चैसिक भनेर भनिन्छ. यी चैसिकहरू म अहिलेको अनुटप इत्यादि 14 चैसिकहरू हो शोभन चित्तहरूसँग मिल्दैन है. कुशल चित्तसँग पनि मिल्दैन, विपाक चित्तसँग पनि मिल्दैन, क्रिया चित्तसँग पनि मिल्दैन, खालि अकुशल चित्तसँग मात्रै मिल्छ. पछि हामीले सम्पयोग नयाँ भनेर पढ्नुपर्छ. त्यो बेलामा यो चैसिकहरू कुन कुन चित्तसँग मिल्छ भनेर खोज्दाखेरि खालि अकुशल चित्तमा मात्रै खोज्न गए पुग्छ. अकुशल चित्त 12, त्यसको अलावा अरू कुनै पनि चित्तसँग मिल्दैन है. ल त्यसो भए आजलाई यति नै गरौँ. 7:30 भयो होइन. यो चैसिकहरूको स्वभाव लक्षण मात्र हामीले पढे पुग्छ. 7 क्लासमा जस्तो विस्तृत रूपले हामीले पढ्नु पर्दैन. अनि सबभन्दा पहिले यो चैसिकहरू सबै सकाउँ होइन, अनि पछि सम्प्रयोग नय सङ्ग नय हामीले पढौँ है. कुनै नबुझेको केही प्रश्न छ भने सोध्नु भए नि हुन्छ. छैन, सबैले बुझ्नुभयो. त्यसो भए आजलाई यति नै गरौँ. पछि हामीले चाहिँ अब शोभन चैसिक एउटा बाँकी छ, तर यो शोभन चैसिक चाहिँ धेरै छ, 25 छ. शोभन चैसिक पछि सम्पयोग नय सङ्ग नय पढ्ने.